वो छोरा छोरा घाँस माथि पर्ने हतार गरेकी आलु रोप्नु त अब कठेर हुन्छ नि आलु दुधेको छैन मल दुधेको छैन लौ कस्तो निक्लिन्छ नि बाबा ठाकुर काली छु काम गर्न पर्छ मरिमरि यस्तै हो अब एकछिनमा घाँस काट्न पर्छ पनि सोध्नेलाई फेरि कुमारीको गीत पनि भाइरल नानी इला भरिसा भनेको भरियो भनेको हजुर ए दुध बगेको थियो के गर्नु के अरे चित्रेको अनुकला त साह्रै लाउनु भयो नि त लाइयो नि त म पनि जान्दैछु नि म पनि पले लाग्छ ए दुध बगेको थियो के गर्नु
छ